हाम्रो मीना सिंहकले लिएर हामी तीन जना जाने वाला थियौ तर उहाँले नै नआउनु म अहिले डिस्टर्बमा छु भन्नु भनेपछि यो कुरा चाहिँ बुझि सक्नु भएको रहेछ उहाँको कानमा भन्नु न उहाँले महसुस गरिसक्नु भएको छ व्यक्तिले असर पर्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ त्यो ख्याल त्यो शब्द चाहिँ काटिदिएको भए अहिले यसरी यो हरेक कुरो आउने थिएन र कसैको चित्त दुखाइ पनि हुने थिएन कसैलाई डर त्रास पनि हुन् खिचिसकेपछि त्यो भिडियोले कसलाई कति असर पार्छ अथवा त्यो भिडियोले यहाँको राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक होइन भाषिक रूपमा कति नमस्कार भाइ बहिनी पत्रकार भाइहरूलाई होइन अब मैले तपाईँहरूलाई अब बोलाएँ दुःख दिएँ मैले गल्ती बोलेँ अब सलिमजीलाई मैले पचाउन नसक्ने शब्दहरू बोलेछु मेरो गल्ती माफ दिनुहोस् मेरो बोली आजदेखि फिर्ता होइन उहाँ राम्रो मान्छे हो मैले पहिल्यैदेखि लाइक गरिल्याएको उहाँलाई उहाँको भिजन उहाँको इन्टरभ्यू सबै हेरेको उहाँले संसार सबै सहयोग साथ गरेको सबै मैले देखेको तर मेरो एक दिन के एकदम इमर्जेन्सीमा थिएँ त्यतिखेर मलाई रजिन्द्र आएर लियो के भन्ने भन्ने भनेर सोध्यो म एकासी के बोले बोले यो शब्द मेरो फिर्ता मेरो गल्ती भयो माफ दिनुहोस् है इमर्जेन्सी त अब मलाई अब त्यतिखेर त तिमी अध्यक्ष हौ यो गर्नु आऊ उता आऊ यहाँ सक्दैन भोलिको काम छ बिजीको बिजी अरौ भने यतिकै कराउँदै टाँस्दै थियौँ त्यतिखेरै आएर उसँग पनि झर्केँ म त्यो पत्रकारसँग के सोध्छ हो भने के बोली पठाएँ होइन के बोली पठाएँ पठाएँ मलाई थाहै भएन यो चाहिँ 12 गतेको कुरो हो यो 12 गतेको कुरो 14 गते चाहिँ उद्घाटन थियो उद्घाटन 14 गते उद्घाटन थियो अनि त्यसरी भयो नराम्रो मान्छे पनि होइन मैले लाइक गरेर ल्याएको मान्छे हो ढाँटेको होइन कसम होला उसको पहिल्यैदेखि इन्टरभ्यू हेरेको मैले उहाँलाई तर मैले त्यो रजिनले एक्कासी म झर्को काम गर्दा गर्दा झर्को सोच्दा मेरो मुखमा फाटै केही निक्लिने त्यो अन्जानमा निक्लेको हो यो मेरो बोली आज फिर्ता फेरि म यो शब्द बोल्नेवाला छुइनँ मेरो माफ दिनुहोस् हाम्रो सरिनजीले यस विषयमा कुनै मुद्दा दर्ता अथवा अब्जेक्सन गरिएको हो यो सम्बन्धी होइन उहाँको अब मन गुनासो भएछ मलाई अब यति बोल मैले यति बोल्दा उहाँलाई गुनासो हुन्छ भन्ने मलाई थाहा भएन होइन जुन शब्द तपाईँले बोल्नुभयो शब्दले चाहिँ उहाँलाई एफेक्ट पुगेछ भन्ने कुरा तपाईँलाई मलाई थाहै भएन म बोल्छु उहाँलाई भन्छु भनेर बोलेको पनि होइन कसम होला लु मैले बोल्छु उसलाई भनेको भनेर उसले हेपेर बोलेको पनि होइन मैले उसले एक्कासी सोद्धा मेरो मुखमा फ्याटे त्यस्तो निस्क्यो मेरो के होइन अब त्यो कुनै उसलाई मैले हिँड्न गरेको पनि होइन उहाँलाई मैले लाइक गरेर ल्याएको पहिल्यैदेखि उहाँको सबै इन्टरभ्यू हेरेको म सबै लाइक गरेर ल्याएको मान्छे र त्यो दिन मलाई त्यसै एक्कासी सोद्धा मेरो शब्द कसरी निस्क्यो यो भुल भयो होइन मेरो आजदेखि यो शब्द फिर्ता फेरि यो शब्द धरिने छैन मबाट भनेपछि अरू बेला पनि तपाईँले अरूलाई पनि तपाईँले भन्न चाहिँ भन्नुहुन्थ्यो होइन भनेको चाहिँ जो चाहिँ मेयर साहबको अगेन्स्टमा बोल्छ विरोधमा बोल्छ होइन उहाँहरूको लागि के तपाईँले बोल्नु चाहिँ हुन्थ्यो तपाईँ अलिक तनावमा पनि हुनुहुन्थ्यो तनावमा थिएँ नि म एकदम झड्को उता छिटो आएर त अध्यक्ष भएर केही अराउँदैन छिटो उसले तपाईँले भनेको मात्रै सुन्छ भनेर झर्कहरू फर्क त्यहाँ थियो त्यहाँ के त्यतिखेर झर्किँदै पनि कराएको त म पत्रकार त्यो सरजिनसँग पनि हिसाएको त्यतिखेर फेरि अब पत्रकार पनि आएर कति बेला के बोलियो थाहा भएन के बोल्यो थाहै भएन मलाई खासै के सोधेको थियो खास तपाईँलाई उसले ए के अरे यत्रो सलिनले यसरी मेरो साहबलाई के अरे खतम पार्ने भनेर आएको छ के भन्नुहुन्छ तपाईँले भनेर मलाई सोधेँ अनि त्यसो भन्दाखेरि अब कसरी चाहिँ खतम गर्छ भनेर त्यतिकै फटफट एक दुई शब्द दुई चार शब्द निक्लिहाल्यो मलाई अन्जानमा जानेर भन्छु भनेर भनेको पनि होइन कुनै मनबाट लिएर भनेको पनि होइन भेट्टै निस्क्यो मलाई भरे निस्केपछि आहा के बोल्यो भने मलाई नै भरे आफै मेरो मन क्या ऊ भयो क्या मलाई नै भरे आफै बोलिसकेर भरे एकछिन तल गयो काम गराउँदै मेरो मन आफै
के बोले आज यो शब्द यो मैले लाइक गरि ल्याएको मान्छे पो त भनेर मैले समझे उहाँलाई समझे उहाँले त्यसरी सोध्नु हो अब आफै यसमा बोले कसरी हराउन सक्छ र यसरी भनेर झड् एकैचोटि झम्का भेटेर उसले मलाई पनि सोधे क्या सोध्नु पनि कुनै एकछिन उभिएर रेसले राम्ररी पनि सोधेन म आउँदै अवस्थामा हुन्छ त्यो कुलेर काँचेर छिटो छिटो भोलि लाउने भनेर किन्नु पठा कपडा गरेको गरेर काँच्दै कराउँदै आउँदैछु हराउँदै झ्याप्पै उसले सोध्यो क्या एकैचोटि झ्याप्पै सोद्धा मेरो शब्द झ्याप्पै निक्लेको मात्रै हो कुनै भन्छु भनेर बोलेको शब्द होइन त्यस्तो तपाईँ तपाईँको त्यस्तो रिसिभ केही पनि थिएन छैन छैन मैले त कस्टमरलाई लाइक गरेर ल्याएको उसको हरेक इन्टरभ्यू हेरेर त्यहाँनिर रिसिभ होला इगो भएर होइन सरिन्जीले देख्नै नसक्ने गरी पो भनिएको कि भन्ने कुरा होइन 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 मैले बिचमा त्यस्तो छैन मैले उसले उसँग नजिक बोलेको छैन मैले चाहिँ एकदमै लाइक गरेर ल्याएर उसको इन्टरभ्यू प्रत्येक सबै यो कति वर्षदेखि अगाडि नै मैले हेरेर आएको हजुर सबै व्यक्तिगत रूपमा उहाँले गरिरहनुभएको कामहरू राम्रो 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 भएर त लाइक गरी ल्याएको मैले तर त्यो दिन त्यो मान्छेले झ्याप्पै सोद्धा मेरो शब्द के निक्लो मलाई नै भरे के बोलेला भनेर मलाई नै आफै पछुतो भयो रजिन भन्ने भाइले रजिनले रजिन भन्नेले सुनकोशी अनलाइन टिभी सुनकोशी अनलाइन टिभी आजको दिनदेखि उहाँलाई परिएको जुन तपाईँले बोलेको शब्दले जे जस्तो नराम्रो असर परिएको छ त्यसको लागि चाहिँ तपाईँ अब माफी मान्छेले माफ माग्दा पाइन्छ नि एकचोटि मैले 10 खेप 3 खेप गरेँ भने पो मैले माफ पाउँदिनँ त होइन मेरो पहिलो शब्द मेरो अन्जाना मुख चिप्लिएको माफ त अब दिनुपर्ने उहाँले उहाँले पनि त आफ्नो फेसबुक स्टाटसमा लेख्नु भएको छ भोलिसम्म माफी माग्नेलाई चाहिँ म माफी दिन्छु भनेर पनि भनिसक्नु भएको छ त्यो भएर मैले अनि माफ मागेको उहाँसँग सरी छ मेरो माफ छ मलाई जहिले लाइक गरेर आएको मान्छे सम्बन्ध अब पहिला जस्तो हुन्छ तपाईँहरू सरी नि के हुन्छ केही त भएको छैन मैले अन्जाना बोलेको बोली मात्रै हो त्यो उसँग नमिठो भएन भने मैले रिसले बोलेको नै त्यसले झ्याप्पै सोद्धाखेरि मैले झ्याप्पै त्यो के बोले भोले मलाई भरे एकछिन पछुतो भएको मेरो किन निक्लियो त्यो बोली भनेर के छ यहाँको व्यक्तिगत त्यस्तो चिनाजान राम्रै छ के छ सम्बन्ध व्यक्तिगत चिनाजान के छैन उसको काम गरेहरू सब कामबाट चिन्नु भएको छ कामबाट उसको लाइक गरेर ल्याएको मान्छे मैले जसलाई जस जस्तै राम्रो लाइक गरेर ल्याउँछु नि हो त्यसरी नै मैले लाइक गरेर ल्याएको मान्छे हो सबै उसको इन्टरभ्यू प्रत्येक मैले हेरेको मान्छे हो मैले त प्रत्येक लाइक गरेर ल्याएको प्रत्येक लाइक गरेर ल्याएको प्रत्येक इन्टरभ्यू हेरेको मान्छे हो जस्तै अब तपाईँले यो विवाद आयो नि यो विवाद आइसकेपछि उहाँसँग भेट्ने कोसिसहरू भयो कि भएनन् उहाँसँग भेटेर माफी माग्दाखेरि अलिकति प्रभावकारी हो घर जाने भन्ने भयो होइन रिमासँग अनि उहाँले अहिले नआउनु म अलिक उमा छु भन्नुभयो भने चाहिँ तपाईँले कोसिस गर्नुभयो कोसिस गरेको त्यो भ्यालेन्टाइन डेको दिन बेलुका मसँग होइन रिमासँग रिमालाई चाहिँ आउँछौँ हामीहरू आमालाई लिएर भनेर भन्दाखेरि नआउनु अहिले म अहिले भनेपछि यसभन्दा अगाडि आज पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि पनि तपाईँहरूले कुरा चाहिँ बढाएको हामीले माफी माग्नु उहाँकै घरमा म जान्छु भनेको ए हजुर उहाँ रिमासँग लिएर रिमालाई लिएर हाम्रो मिना सिंह गकलाई लिएर हामी तिनजना जानेवाला थियौँ तर उहाँले नै नआउनु म अहिले डिस्टर्बमा छु भनेपछि यो कुरो चाहिँ बुझिसक्नु भएको रहेछ उहाँको कानमा भनौँ न उहाँले महसुस गरिसक्नु भएको छ पक्कै पनि तपाईँबाट अन्जानमा गल्ती भएको छ यसपल्ट चाहिँ पक्कै पनि तपाईँले चाहिँ माफी माग्नुहुन्छ अथवा उहाँले भनिरहेछ उहाँले पेस परेको कुरामा जेस उहाँले बुझिसक्नु भएको छ भन्ने कुरा चाहिँ थाहा भइसक्यो यसभन्दा अगाडि नै आज औपचारिक रूपमा तपाईँले पत्रकार सम्मेलन गरेर अझै पनि मिडिया मार्फतै फेरि पनि मैले माफी मागेको छु होइन हजुर अब उहाँको अब दिनुहुन्छ होला उहाँको लेखाइ अनुसारले होइन दिनुहुन्छ होला भनेपछि भोलिको दिनमा राजनीति भन्ने कुरोहरू अब जे जस्तो भए पनि जे जस्तो भएर भेटघाट हुँदाखेरि अब उहाँले पनि पक्कै पनि अब त्यस्तो मनमा लिनुहुने छैन होला म त लिने लिँदिन न मैले लिएकै थिइनँ मेरो मुखमा त्यो दिन कसरी निस्क्यो मलाई थाहा छैन सत्य कुरो बत्ती साथी छ कसरी निस्क्यो मलाई उसलाई उसकी कुनै केही छैन अन्जानमा मेरो फुच्चा त्यसले झ्याप्पै सोद्धाखेरि त्यो अनलाइन टिभीले झ्याप्पै आएको मुखमा के प्रश्न नै आक्रोश सोध्यो उसले अनि यो हाका साम्पाङले सिद्ध्याउने अरे सलिम तामाङले के भन्नु माइजीको छ भन्यो
झ्याप्पै बोली सत्य निक्ल्यो उसले नै भनेको थियो प्रश्न पनि त्यस्तै भयो त्यो प्रश्न त्यसरी सोधेको प्रश्न त्यसै भयो त अब जनकको झन् झ्याप्पै झन्किँदा नि के निक्ल्यो 14 तारिकको टेन्सन अनि अर्को मेरो प्रश्न पनि त्यस्तै भइदिएछ त्यसमा अनि त्यो 14 तारिक टेन्सन बोली सक्नु पनि त्यो फुल टसी सक्नु उता मिलेको छैन के भएको छैन कुर्तिका झ्याङ्की जाँदा कति राति घर आएको रात दुई दिन त हामी राति राति त घर आएको काम सकेर हुन्छ साथीहरु के छ अब यति नै होला कि जियोस हाम्रो गंगा दिदी राम्रो काम गर्नेको समर्थक म जो काम राम्रो गरेको समर्थक हो म त जल्लै पनि म राजनीतिको समर्थक चाहिँ हैन कि पार्टीको समर्थक पनि हैन म जल्ले राम्रो काम गर्छ उलाई म लाइक गर्ने राम्रो सोच्ने प्रत्येकलाई म कुनै राजनीतिको मा कुनैमा छुइन कसैलाई पनि म राजनीतिकमा म अब हर्का साम्पाङको मात्रै उसको के अरे स्वतन्त्रमा म पार्टीमा भएको भए किन म चार नम्बरकोलाई म सम्मान गर्न चाहन्छु उसले राम्रो काम गर्यो अनि सम्मान गर्नु गएको भोलि अरू अध्यक्ष सदस्य सबैले त्यसरी काम त्यो चारकोले जस्तो गर्दै गर्नु उनीहरूलाई पनि सम्मान गर्न जान्छु मै अघि बढ्ने मै नै गएको हो त्यस पनि साथीभाइ लगेर उहाँलाई उहाँ खुसी भएर उसको आँसु पनि रसाए म गएको अझै पनि म सबैलाई साथ दिन्छु तर म राजनीति चाहिँ मलाई थाहा छैन म त्यो राजनीति को पनि थाहा छैन राजनीति बारेमा चाहिँ मलाई चाहिँ के थाहा छैन मैले अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्न चाहन्छु र मेरो बोली अबदेखि यस्तो फिर्ता हुँदैन होइन माफ दिनुहोस् अलिनजी होइन भेट्नु त बोलौँ हाँसौँ तपाईँको लाइक गरेर आएको मान्छे नै हुँ हाम्रो बोलचाल नभए पनि मलाई माफ हस् धन्यवाद सोधौँ न अध्यक्षज्यू यो समसामयिक विषय छ अहिले होइन जुन अब एउटा विवाद आइरहेछ सरिन तामाङज्यूको केही विभेदहरू यो बोलेको विषयमा होइन यसमा चाहिँ हाम्रो संस्थाका एक सदस्य पनि मुछिनु भएको छ अनि उहाँले चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ माफी माग्नुपर्छ नत्र म साइबर मुद्दा लाउँछु भन्ने खालको अभिव्यक्ति उहाँको आएको छ यस विषयमा के भन्न चाहनुहुन्छ विशेष गरी अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट सबै हाम्रो अहिले जुन युट्युब मार्फत हामी च्यानल चलाइराखेका छौँ त्यो च्यानल मार्फत चाहिँ यहाँको समसामयिक विषयलाई एउटा समाचारका रूपमा हामी सम्प्रेषण गरिराखेका छौँ र हामी जो भाइहरू हुनुहुन्छ अथवा जो नयाँ छौँ हामी कतिपयले पत्रकारिताको नबुझेको हुन सक्छौँ होइन त्यो भएको हुनाले विशेष गरी हामी ट्रेनिङहरू पनि चलाइराखेका छौँ र यति हुँदाहुँदै पनि बेला बखत चाहिँ गल्ती कमजोरी भइरहेछ त्यही गल्ती कमजोरीले गर्दा हामी जो च्यानल चलाइराखेका छौँ अनलाइन मिडिया चलाइराखेका छौँ हाम्रो बदनाम हुने काम भएको छ र हामी यति संवेदनशील हुनुपर्छ कि हामी व्यक्तिको पछाडि कुद्नु हुँदैन वास्तवमै व्यक्तिले के भन्छ व्यक्ति विशेषले कसैको रिसिभी गर्छ भने त्यो त्यसलाई हामीले पक्षपोषण गर्नु हुँदैन जस्तो लाग्छ है हुँदैन पनि अझ मिडिया भनेको चाहिँ यस्तो हो कि समाजको ऐना हो एउटा व्यक्तिले भनेको कुरोले चाहिँ अर्को व्यक्तिलाई कतिको असर पुग्छ त्यो कुरो चाहिँ ख्याल गर्नुपर्छ हामीले हामी जो सञ्चारकर्मी छौँ यो चाहिँ अति संवेदनशील कुरो हो जुन हाम्रो समाजसेवी दिदी हुनुहुन्थ्यो गङ्गा लिम्बू यही 12 गते होइन 12 तारिकका दिन चाहिँ उहाँले केही शब्दहरू बोल्नुभयो हाम्रो सरिनजीको हकमा र उहाँ हाम्रो गङ्गा दिदीले त्यसको त्यो शब्दहरू अहिले फिर्ता लिइसक्नु भएको छ लिनु पनि पर्छ किनभने गल्ती कमजोरी मान्छेबाट हुन्छ र विशेष गरी चाहिँ त्यो उहाँले जे बोले पनि सञ्चारकर्मीहरूले मिडियाकर्मीहरूले त्यो कुरो चाहिँ यसले चाहिँ कतिको समाजलाई असर पर्छ व्यक्तिलाई असर पर्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ त्यो ख्याल त्यो शब्द चाहिँ काटिदिएको भए अहिले यसरी यो हरेक कुरो आउने थिएन र कसैको चित्त दुखाइ पनि हुने थिएन कसैलाई डर त्रास पनि हुने थिएन र अघि हाम्रो गङ्गा दिदीले भनिसक्नु भएको छ मैले म जुन तनावमा थिएँ भोलि सक्नुपर्ने पर्सि सक्नुपर्ने काम त्यति बेला नै मलाई एकजना मिडियाकर्मीले सोध्नुभयो मैले फ्याट बोलेँ त्यो चाहिँ मेरो गल्ती हो भनेर उहाँले भनिसक्नु भएको छ र सबैभन्दा पहिलो चाहिँ हामी भयौँ मिडियाकर्मी भयौँ
मिडिया कर्मीले चाहिँ त्यो शब्दहरूलाई अति ख्याल गर्नुपर्छ सबै साथीहरूलाई म के भन्छु भन्न चाहन्छु भने आइन्दादेखि यस्तो काम नगरौँ यो धरान बनाउने भनेको मिडिया कर्मीको नि त्यतिकै हात छ आम नागरिकको नि त्यतिकै हात छ जनप्रतिनिधिहरूको नि त्यतिकै हात छ तर कुनै मिडिया कर्मी आएर चाहिँ यहाँ उथलपुथल गर्न खोज्छ भने त्यसलाई पनि हामीले केही सोच्नु चाहिँ पर्छ यस्तो खालको क्रियाकलाप त निरन्तर रूपमा भइरहेका छन् होइन बाहिरबाट आउने अनि केही तलका पिट्ने तर त्यसको बदनाम चाहिँ हामीले बिहोरिरहनु परेको छ त्यसको प्रभाव चाहिँ हामीलाई परिरहेको छ अनि यसलाई चाहिँ जहिले पनि हामीले चुप लागेर सहेर बस्ने यस्तो छ अब हाम्रो त्यही भएर हामीले अनलाइन मिडिया एसोसिएसन नेपाल संस्था दर्ता गरेका छौँ अब त्यस पछाडि नि छलफल गर्छौँ जस्तो हिजो अस्ति हामीले एक दुईवटा घटनाहरू पनि हामीले मिलाएका छौँ होइन मिलाउन सक्ने त हामी मिलाउनुपर्छ नि तर हाम्रो एसोसिएसनमा नभएको व्यक्तिहरूलाई चाहिँ हामी कुनै हालतमा नि सहयोग गर्न सक्दैनौँ है र त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ हामी सबैले के गर्नुपर्छ चिन्न सक्नुपर्छ चिनेर उहाँहरूलाई व्यक्तिगत रूपमा होस् कि अथवा समूहगतमा होस् हामीले एक दुईचोटि सम्झाउनुपर्छ र मैले सुने हाम्रो अनलाइन मिडिया एसोसिएसनको सचिवले केही कुरा राख्दा उहाँले चाहिँ बच्चा के भन्ने यस्तो कुराहरू चाहिँ राख्नुभयो रे भन्ने सुन्यो होइन त्यो कहाँसम्म सत्य हो र यति त्यस्तो हो भने होइन एसोसिएसन नै सबै हामीले उहाँलाई एकचोटि सम्झाउनु चाहिँ पर्छ सम्झिनुपर्छ र आइन्दादेखि कुनै हामी सञ्चारकर्मी होस् मिडियाकर्मी जोसुकै होस् होइन हामीले व्यक्ति अथवा भिडियो खिचिसकेपछि त्यो भिडियोले कसलाई कति असर पार्छ अथवा त्यो भिडियोले यहाँको राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक होइन भाषिक रूपमा कतिको असर पार्छ भनेर एकचोटि चाहिँ हामीले हेर्नुपर्छ त्यस पछाडि मात्र अपलोड गरौँ ताकि त्यसले चाहिँ समग्र रूपमा सबैको हित हुने खाल होस् होइन के अरे भ्युजको पछाडि कुद्नुभन्दा न्युजको पछाडि हामी कुद्नुपर्छ यही भन्न चाहन्छु जस्तै एक सदस्यबाट पनि त्यो हाम्रो एसएनभित्रकै सदस्यबाट पनि त्यो खालको एउटा मिस्टेक भएको छ अब उहाँको तर्फबाट पनि अब माफी माग्नुपर्ने अवस्था छ यस विषयमा के छ तपाईँको धारणा जस्तो हामी कतिपय साथीहरूको भिडियो माग्छौँ होइन अथवा सेयर गर्छौँ अथवा त्यो मागेर हामी पनि आफ्नो च्यानलभित्र लाउँछौँ है लाउनुपर्छ किनभने सबै मान्छे सबै मिडियाकर्मी त्यो ठाउँमा पुगेको हुँदैन नि साथीले खिचेको मलाई नि ल्याऊ यसरी हामी त आदान प्रदान गर्छौँ त्यो एकअर्कामा सहयोग हुन्छ त्यसले नै त हो अहिलेको यहाँको हरेक कुरो विकासलाई अगाडि बढाउने सवाल हो तर कसले कस्तो भिडियो खिच्यो र मैले मागेँ त्यो भिडियो चाहिँ कस्तो किसिमको हो भनेर हामीले चाहिँ पहिलो कुरो के लाउन सक्नुपर्छ जस्तो हाम्रो अब नामै भनौँ हाम्रो पाल्नु भाइले मागेर चाहिँ होइन अपलोड गर्नुभयो भन्ने सुन्यो त्यो भोलि साइबर क्राइम चाहिँ गर्दै गर्दै जाने भने त त्यसको त जोरा चाहिँ कहाँ छ त भन्ने कुरो चाहिँ त्यो हुन्छ होइन हिजो अस्ति एक दुईजना एक दुईवटा नि भयो हामीले त्यो पत्ता लाउँदै लाउँदै जाँदा चाहिँ सेयर गरेको मात्रै पाइयो नि त त्यसैले माफी पनि पाएका छन् त्यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ सबैभन्दा ठुलो कुरो आइन्दादेखि यस्तो नहोस् यो कुरो म जहिले पनि साथीहरूलाई बारम्बार भनिराखेको छु हामी भिडियो खिचौँ ल्याउँ होइन अब प्रायः हामी कतिपय चाहिँ लाइभ नै गर्छौँ होइन लाइभ गर्ने सवालमा चाहिँ तपाईँहरूले बोलिदिँदा प्रश्न रूपले बोलिदिनुहोस् होइन किनभने लाइभ भनेको त लाइभ नै हो नि त त्यो हामीसँग ऊ होइन तर भिडियो खिचिसकेपछि कसले कसरी बोल्छ भन्ने कुरो चाहिँ त्यस्ता छन् भने हामीले झट्ट डिलिट गर्नै पर्छ जसले गर्दा चाहिँ के अरे हाम्रो समाज बिथोलिँदैन राजनीतिक बिथोलिँदैन सांस्कृतिक बिथोलिँदैन होइन कसैको धर्महरू अथवा त्यस्तोहरू चाहिँ बिथोलिनुबाट बच्छ त्यो चाहिँ हामीले अति संवेदनशील भएर काम गर्नु साथियो त्यही भन्न चाहन्छु जस्तो एसोसिएसनमा चाहिँ आबद्ध नहुने बाहिरमा चाहिँ मिडिया भन्दाखेरि भिडियोहरू भिडियोहरू संरक्षण गर्ने र अन्तमा चाहिँ केही गल्ती निस्ति हुँदा चाहिँ सिङ्गो चाहिँ समस्या चाहिँ होइन त्यो अब त्यो त्यसको बारे चाहिँ हामी वृहत रूपमा छलफल गरौँ छलफल गरिसकेपछि चाहिँ हामी त्यसलाई के गर्नुपर्ने हुन्छ त्यो त्योतर्फ हामी अगाडि बढ्नुपर्छ किनभने अस्ति पनि हामीसँग त्यस्तो ट आएका थिए तर हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई सम्झायौँ सम्झेपछि त्यो न्यूनीकरण भएको छ र केही साथीहरू चाहिँ अब दम्भ घमण्ड के होला त्यो दम्भ घमण्ड कसैले अहिले देखाउनु हुँदैन हामीले देखाउनु पनि
नपरोस् भने हैन त्यसरी यो समाजलाई अग्रगति रूपमा विकसित रूपमा अगाडि बढाउन चाहिँ तपाई हाम्रो ठूलो भूमिका रहन्छ ल यति भन्छु त्यो अनलाइन मिडिया एसोसिएसनको सदस्यता होइन जोडले अहिले यो भिडियो प्रसारण गरेको छ नि होइन भन्ने कुरा तपाईँको संस्थाको छैन छैन त्यो छैन किनभने हामी सबै छौँ को कस्तो छ कसले के गरिराखेको छ अब त हामी के अरे सबैको डाटा तयार पार्दैछौँ होइन ब्याकग्राउन्ड तयार गर्दैछौँ ती कुराहरू चाहिँ हामी स्थानीय सरकारसँग स्थानीय प्रशासनसँग पनि हामी अब चाहिँ के गर्छौँ भलाकुसारी गरेर अगाडि बढ्छौँ र त्यस्तो परिहाल्यो भने हामी सपोर्ट पनि गर्ने होइन के हुन्छ कसो हुन्छ वर्ष यो एउटा व्यक्तिले गर्दा हामी सबै मिडियाकर्मीको बदनाम हुन्छ त्यसबाट बच्नको लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ हुन्छ।